Second cheese go batama dalle khursani go bot hai. Mara khursani ho yo chai. Dalle. हजुरले देख्न सक्नुहुन्छ जम्म परेको खालको कसरी बनाउँछ यसलाई चाहिँ म 3D कट गरेर कसरी बनाउँछ भनेर म यस्तो प्लानहरूलाई देखाउँछु है हजुरलाई नुडल्सको बट्टामा गिराउला ए यो चाहिँ पानीको बोतलमा गिराउलाको बोट पानीको बोतलमा भिन्डीको बोट हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल है हजुरलाई जेना श्रेष्ठको च्यानलमा स्वागत छ आज चाहिँ खोर्सानी अन्तिम काटाइ हुँदैछ अब चाहिँ यसलाई अब उम्रिँदैन नि त अब काटेन भने जाडो महिना नि सकिनु लाग्यो अब है यो खोर्सानीलाई चाहिँ अब हेर्नु न यसरी काट्यो कस्तो मजाले यसरी यसरी काट्दैछ भने चाहिँ नि मजाले आउँछ क्या खोर्सानी काट्ने पनि लाग्ने जिल्ला पनि छ है अछु यस्तो जाडो छ कि प्रभु जाडोले त नि गराजमा हो अनि यो चाहिँ अब मजाले पाउला पलाउँछ क्या त्यही भएर यसरी काटिदिएपछि चाहिँ पक्नुहोस् है छुछु छु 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 कस्तो हुँदैछ फुलहरू पनि जाडोमा महँगो महँगो फुलहरूलाई चाहिँ भित्रै राखिदिएको क्या मैले छु अब एउटा बोट छ जाडो त नि यस्तो ठिङ्ग्रै छ कि जाडो तर पनि खोर्सानी यसलाई चाहिँ म भित्रै लगेर चाहिँ गर्नु पर्यो यस्तो जाडो छ कि भित्रै लगेर चाहिँ म केलाउनु पर्यो साह्रो जाडो भयो छु जाडो भयो यो टिपिसक्छु अनि टिपिसकेर चाहिँ नि म खोर्सानीको दल राख्छु आज चाहिँ दल राख्ने दिन त्यस्तै भएको छ जाडो पनि यस्तो जाडो छ तर अब राख्नु परिहाल्छ नभए त ढिलो हुन्छ क्या अहिले राखेन भने चाहिँ खोर्सानीको दल अब म यिनीहरू सबै टिपिसकेर दल राख्छु है हजुरले डल्ले खोर्सानीको दल कसरी राख्नुहुन्छ मलाई चाहिँ थाहा भएन तर मेरो हिसाबले चाहिँ म चाहिँ कसरी राख्छु भनेर म हजुरलाई एक्सप्लेन गर्छु है खोर्सानी हुन्छ नि अब मैले चाहिँ के गर्ने गर्छु भने पहिलो खोर्सानी फलेको हुन्छ नि त्यो खोर्सानीलाई चाहिँ टिपेर ल्याउँछु अनि त्यसलाई चाहिँ म टिपेर ल्याउने बित्तिकै चाहिँ के गर्छु भने त्यसलाई चाहिँ काटेर निकालेर यसरी बिउ निकालिदिन्छु है दानाहरू सिडहरूलाई निकालिदिन्छु अनि त्यो बाहिरको हुन्छ नि बाहिरकोलाई चाहिँ रुख टमाटर भयो टमाटरहरूसँग अचार बनाएर मजाले खान्छु है त्यसरी गर्ने गर्छु अनि यो बिउ राख्छु है अनि 9 महिना पछाडि अस्तिको वर्षको हुन्छ नि अस्तिको वर्षको खोर्सानीलाई चाहिँ यो वर्ष चाहिँ अब 9 महिना पछाडि त रोप्ने बेला हुन्छ मार्चमा है फेब्रुअरीमा रोप्ने बेला हुन्छ अनि फेब्रुअरीमा यसरी छरिदिन्छु है अनि हजुरले चाहिँ धेरै जनाले चाहिँ पानीमा नि भिजाएर गर्नुहुन्छ है मैले पनि पानीमा नि भिजाएर गर्ने गर्छु यसरी नै गर्ने गर्छु तर अब कुन चाहिँ फास्ट चाहिँ ग्रो भयो भन्दाखेरि चाहिँ अब मैले दुइटैको मलाई थाहा छ नि त मैले खोर्सानी कति वर्ष भयो मैले रोप्नु थालेको है अब टिकटक युट्युबहरूमा पो अब त्यतिखेर हालिन्थेन अनि तर मलाई थाहा छ यसरी गर्दाखेरि चाहिँ फास्ट उम्रिन्छ भनेर मेरो मम्मीले पानीमा भिजाएर नि गर्नुहुन्छ पानीमा भिजाएर हुन्छ नि राखेर अनि अलि उम्रिएपछि छरिदिनुहुन्छ त्योभन्दा पनि अलिक सेप बिउहरूलाई चाहिँ त्यो नमार्नुको लागि चाहिँ के गर्नुपर्छ भने यसरी चाहिँ खोर्सानीलाई मजाले छरिदिने किनकि फेब्रुअरीमा त कस्तो जाडो हुन्छ नि त यहाँ नर्थ क्यारोलिनातिर त अनि उम्रिन सक्दैन त्यही भएर चाहिँ हामीले चाहिँ यो खोर्सानीलाई मजाले छरिदिइसकेपछि चाहिँ पानीले मजाले फेरि स्प्रे गर्नुपर्छ फर्स्टमा नि स्प्रे गर्यो अनि पानीले नि के अरे स्प्रे गरिसकेपछि त्यसलाई बिउ लगायो अनि फेरि स्प्रे गर्यो अनि माटो अलिअलि मात्र लगाइदिनुपर्छ अलिअलि पुरिने जस्तो धेरै लगाउनु भयो भने चाहिँ राम्रो हुँदैन है धेरै अब त्यो सिडहरू नि मर्नु नि सक्ने हुन्छ प्लस ढिलो उम्रिने नि हुन्छ है हजुरले यति गरिसकेपछि चाहिँ अब जाडो हुन्छ यहाँनिर त होइन अनि त्यो भएर चाहिँ हामीले चाहिँ प्लास्टिकले ऱ्याप गरेर फेरि स्प्रे पानी स्प्रे गरेर त्यो माटो लगाइसकेर पनि फेरि
हजुरले पानी लाउनु होला है। म चाहिँ आफ्नै हुन्छ नि खाने वाटर हुन्छ नि त्यसकै लगाइदिने गर्छु, धाराको चाहिँ म लगाउने गर्दिनँ। आफआफ्नो हुन्छ नि है, हजुरले धाराकै लाउँदा नि हुन्छ, त्यो उयसकै लाउनु भन्ने नि छैन, पानीको बोतलकै लाउनु क्या, किनेको लाउनु भन्ने नि छैन, अप्सनल हो है त्यो चाहिँ। अनि यसरी चाहिँ प्लास्टिकले हजुरले ऱ्याप गरिसियो है, हजुरले ऱ्याप गर्नुभएको छ भने चाहिँ वार्म हुन्छ र त्यो चाहिँ छिटो उम्रिने हुन्छ क्या। हजुरले फेरि उम्रिएपछि पनि हुन्छ नि, उम्रिनु थालेपछि अलिक दिनुहोस् अझै उम्रिनु दिन्छु भनेर नभन्नु होला, त्यस्तो भयो भने चाहिँ सिङ्के हुन्छ है। हजुरले अलिअलि उम्रिसकेपछि हजुरले खोलिदिइहाल्नुपर्ने हुन्छ। यो चाहिँ मैले फेब्रुअरी 1 रोपेको हो है, फेब्रुअरी 1 चाहिँ अब कति दिन लाग्छ भनेर नि हजुरलाई भन्नेछु। त्यस्तो छिटो चाहिँ उम्रिँदैन किनकि चिसो भएर चाहिँ है, तर पनि मेरो चाहिँ किचनमा मजाले घाम आउने भएको कारणले गर्दाखेरि चाहिँ अलिक अरू दिनको भन्दाखेरि अरूको भन्दाखेरि मेरो चाहिँ अलिक छिटै उम्रिने गर्छ। यो चाहिँ देख्नुभयो नि हजुरले, मैले फेब्रुअरी 1, 2022 चाहिँ मैले रोपेको, अनि हेर्नु न खोर्सानी 15 दिनतिर त कस्तो मजाले, हेर्नु त हजुरले देख्नुभयो मजाले पानी पनि सुक्का क्या, भित्र कति सुकिसकेको छ है। यतिको भएपछि चाहिँ निकालिदिइहाल्नुपर्छ, हजुरले निकाल्नु भएन भने चाहिँ अलिक दिन पर्खेर, अलिक दिन पर्खिनु पऱ्यो, अलिक लामो होस् भनेर पर्खिनु भयो भने चाहिँ हजुरको खोर्सानी बिग्रिन सक्छ, सिङ्के हुन्छ क्या, लामो लामो हुन्छ अनि फल पनि नदिने त्यस्तो खालको हुन्छ है। अनि फेरि मैले अर्को खोर्सानीलाई नि दल राख्दिएँ, यो चाहिँ मैले त्यस्तै खानाको बट्टाहरूमै राखेको हो, तर मैले त्यो चाहिँ बिर्को खालको लगाएर पनि अब हुन्छ नि ट्राई गरौँ न बिर्को लगाएर नि भनेको, त्यो पनि कति छिटो उम्रेको हेर्नु न, भरे लास्टमा गएर त दुइटै झन्डले उत्रो इत्रो भइराखेको क्या। अब चाहिँ मैले खोर्सानी पनि यतिको उमारिसकिसकेको छु, अब कसरी सार्छु, यो नजिक नजिक छ नि त खोर्सानी, अनि म कसरी सार्छु भनेर पनि हजुरलाई म नेक्स्ट भिडियोमा देखाउने छु। तर हजुरलाई मन पऱ्यो भने मात्रै है, गार्डनिङ भिडियोहरू मनपर्छ भने चाहिँ हजुरलाई म फेरि अरू भिडियो नि पोस्ट गर्नेछु, तर मन परेन भने चाहिँ हजुरले मन परेन गार्डनिङ भिडियो मुखबाङ मात्रै बनाउनु होला भनेर भनिदिनु होला है। अनि मैले के रोपेको छु भनेर फेरि त्यो उम्रिसकेपछि अहिले चाहिँ अब अरू घिराउलाहरू, करेला नि अर्को अर्को खालको करेलाहरू रोपेको छु, अनि चिचिनो हो कि के होइन, अनि त्यो के छ हौ, अनि भेन्टा पनि छ, सानो खालको भेन्टा हुन्छ नि सिङ्के खालको भेन्टाहरू पनि रोपेको छु। अनि तोरी छर्दाखेरि चाहिँ हजुरलाई कतिलाई थाहा हुनुसक्छ, हजुरको तोरीहरू चाहिँ क्या हो, अब झुम्मा झुम्मा हुनुको कारण चाहिँ भनेको अब हामीले त यसो छरिन्छ नि त, त्यही भएर हुन्छ। अनि माटोमा चाहिँ मिक्स गरेर हजुरले तोरी छर्नुभयो भने चाहिँ पातुलो हुन्छ, अनि मोटो मोटो खालको नि हुन्छ, हेल्दी खालको नि हुन्छ है। अनि मैले चाहिँ लसुन चाहिँ नि हेर्नु न, लसुन खानु ल्याएको थिएँ, भरे त सबै उम्रेछ, अब त्यो फाल्नु भन्दाखेरि त बरु अन्त म रोपिदिन्छु भनेर, त्यो पनि मैले कहाँ रोपेको भन्नुहोस् न, फ्लावर गार्डनमा रोपिदिएको, अलिअलि त्यो पत्ता खानुको लागि मात्रै हो, अब लसुनै खानुको लागि भनेर चाहिँ रोपेको होइन, यो उम्रिहालेछ भनेर अप्सनल, अब यो फाल्नुभन्दा नि बरुभन्दा म रोपिदिन्छु भनेर चाहिँ मैले फ्लावर गार्डनमा रोपिदिएको। फ्लावरहरू नरोपुन्जेलसम्मलाई अब आइसकेको हुन्छ, लामो लामो भइसकेको हुन्छ नि त लसुन, अनि पत्ताहरू खाइन्छ, अनि फेरि फुलहरू रोपिन्छ, अलिक दिनको लागि मात्रै हो। अब आज चाहिँ मलहरू ल्याएर, मलहरू खनेर सबै कुरा रेडी बनाउनु पर्नेछ, अनि हजुरलाई फेरि मन पऱ्यो भने नेक्स्ट टाइम पनि म हजुरलाई यस्तै खालको गार्डनिङ भिडियो पनि ल्याउँछु, अनि मुखबाङ भिडियो पनि ल्याउँछु है। हजुरलाई कस्तो लाग्छ फेरि प्रतिक्रिया दिनु होला है। यो चाहिँ मेरो किचन है फ्रेन्ड्स, हजुरले देख्न सक्नुहुन्छ। अनि मैले गुन्द्रुक यहाँनिर चाहिँ मजाले सुकाएको छु, किनकि बाहिर पानी परेको देख्नुभयो नि हजुरले, त्यही भएर परनिर बारीमा चाहिँ मैले साग रोपेको थिएँ, अब खोर्सानी रोप्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ मैले सबै उखालेर गुन्द्रुक लगाइदिएछु। यस्तो अमिलो भएको छ है, सिङ्की जस्तै अमिलो भएको छ रायोको है। अनि यहाँनिर अन्डामा हजुरले देख्न सक्नुहुन्छ, अन्डामा पनि रोपेछु खोर्सानी, हजुरले देख्न सक्नुहुन्छ म्याक एन्ड चिजको बट्टामा।
साइली खोर्सानी हो, साइली खोर्सानी पानीको बट्टामा नि रोपेको छु। अनि बैगुनहरू छ म्याकेन्चिजकै बट्टामा, पाचिन्छ होला हो बैगुनहरू है। अनि यो भनेको डल्ले, हजुरले देख्न सक्नुहुन्छ जम्मा परेको खालको कसरी बनाउँछ यसलाई चाहिँ, म 3D कट गरेर कसरी बनाउँछ भनेर म यस्तो प्लान्टलाई देखाउँछु है हजुरलाई, हेर्नु मन छ भने मात्रै है। टमेटो हजुरले देख्न सक्नुहुन्छ है, ठुल्ठुलो भएको छ। पानीको बोतलमा मैले घिरौलाको प्लान्ट छ, कत्रो कत्रो पत्ता भएको छ हेर्नुहोस् न, जराहरू मजाले। चिजको बट्टामा डल्ले खुर्सानीको बोट है, नुडल्सको बट्टामा घिरौला, हजुरले देख्न सक्नुहुन्छ। चेरी टमेटो, जेनमारा खोर्सानी हो यो चाहिँ है। अनि यो चाहिँ पानीको बोतलमा घिरौलाको बोट, हजुरले देख्न सक्नुहुन्छ। पानीको बोतलमा भिन्डीको बोट है। थ्याङ्क यू भेरी मच हजुरलाई, कुन कुन कन्ट्रीबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनु होला, धेरै माया, लभ यु।